नमस्कार, एसटिभी च्याटमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 297औं जन्म जयन्तीको पूर्व सन्ध्यामा राष्ट्रिय एकता दिवस मनाउने कि नमनाउने, राष्ट्रिय एकता दिवसका रूपमा मनाउने अथवा पृथ्वी जयन्तीका रूपमा मनाउने अथवा सामान्य अवस्थामा यसै गरी अहिले जे चलिआएको छ 10-11 वर्ष यता यसै गरी छाडिदिने, समग्रमा नेपाल राष्ट्र एकीकरणका सन्दर्भमा पृथ्वीनारायण शाहको योगदान, भूगोललाई एकताबद्ध गर्ने सन्दर्भमा, समाजलाई, संस्कृतिलाई, अर्थतन्त्रलाई एकताबद्ध गर्ने सन्दर्भमा पृथ्वीनारायण शाहको योगदान के छ र समग्रमा पृथ्वीनारायण शाहप्रति आलोचनात्मक टीका टिप्पणी गर्नेहरू कतिको यथार्थपरक छन्, यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गर्दैछौँ। पृथ्वीनारायण शाहका विचार अभियन्ता भरत बस्नेत हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। यसपटक पृथ्वी जयन्ती कसरी मनाउँदै हुनुहुन्छ? तपाईहरुकै अगुवाईमा लामो समयदेखि चल्दै आयो। गएको वर्षको चित्र अलिकति फरक देखियो पृथ्वी जयन्तीको बेला, सिंहदरबारको अघिल्तिरका चित्रहरू फेरिए। यसपटक केही त्यस्तो अर्को नयाँ दृश्यहरू आउँदैछन् अथवा? हामीले विशेष गरेर 27लाई अथवा 27को सेरोफेरोमा पृथ्वीनारायण शाहलाई सम्झिने, उहाँका विचारहरूको विषयमा चर्चा परिचर्चा गर्ने कामहरू हामी लामो समयदेखि गरिरहेछौँ। र 27 भनेको चाहिँ त्यो विशेष दिन हो। त्यसमा हामी एउटा झाँकीसहित हामी दिल्ली बजारको भोजनगृहमा 10 बजे भेला भएर हामी 10:30 बजे त्यहाँ पुग्ने हाम्रो चाहिँ लक्ष्य छ। त्यहाँ गएर पृथ्वीनारायण शाहको शालिगमा श्रद्धासुमन अभिव्यक्त गर्ने, त्यो सायद यसपालि अब पहिलाभन्दा सबैले धेरैले गर्छन्। र यसको चाहिँ नेतृत्व पनि राष्ट्रबाट, राज्यको तर्फबाट यो एकाडेमीले गर्छ। गएको वर्ष पनि अगुवाईमा हुन्छ। र अब जहाँसम्म पृथ्वीनारायण शाहको विषयमा छ त्यो सबै जनताहरूले मान्नुपर्ने कुरा हो। किनभने हामी पृथ्वीनारायण शाहको कारणले नै नेपाली भएका हौँ र नेपाल राष्ट्र भनेको रहेको र यो सरकारले गर्नुपर्ने चाहिँ बिदा दिएर पर्व मनाउनु पर्ने हो, त्यो अझै पनि भएको छैन। अब पृथ्वीनारायण शाहको योगदानका सन्दर्भमा आलोचना गर्नेहरू पनि छन्। विशेष गरी 10 वर्षसम्म नेपालमा चलेको सशस्त्र युद्धको समयमा पृथ्वीनारायण शाहका विचार, पृथ्वीनारायण शाहको योगदान, भूमिका, जति बेला हामीले जातीय राज्यको कुरा उठायौँ, जातीय पहिचानका कुरा उठायौँ, भूगोल र क्षेत्रलाई त्यही ढङ्गबाट खण्डित गर्ने भन्ने एउटा बहस चल्यो। त्यति बेलादेखि चलिआएको एउटा अफवाह भनौँ अथवा प्रचार प्रसार अथवा अपव्याख्या, त्यो सन्दर्भमा चाहिँ हामीले पृथ्वीनारायण शाहको सन्दर्भमा अथवा नेपालको इतिहास पढेकाहरूले चाहिँ के भन्छन् भने पृथ्वीनारायण शाहको योगदानलाई अध्येताहरूले पनि बुझाउनै सकेन, जनतालाई नागरिक तहमा त्यो पुग्नै सकेन। हामीले पुस 27 गते मनाउनुपर्छ राष्ट्रिय एकता दिवसका दिन, हामीलाई सार्वजनिक विधा चाहिन्छ, राष्ट्रिय उत्सव मनाउँ भनेर मात्रै भन्यौँ। तर केका लागि पृथ्वीनारायण शाहको योगदान हामीले तल्लो तहसम्म किन पुर्याउन सकेनौँ भनेर अध्येताहरू भन्छन्, इतिहासकारहरू भन्छन्। यो मानेमा चाहिँ तपाईँहरू जस्ता अभियन्ताले के गर्नुभएको छ? यो चाहिँ के भएको रहेछ भने राणाकालमा पनि पृथ्वीनारायण शाहलाई ओझेलमा पारिएको रहेछ र पछिल्लो क्रममा मात्रै अलिकति राजा महेन्द्रको पालामा अलिकति बाहिर ल्याएको, चर्चामा ल्याएको कुरा देखिन्छ। 7 सालपछि अलिकति यो चर्चामा आएको देखिन्छ। र यो हामी यस्तो मान्छेको कुरा काम चाहिँ के हो भने पृथ्वीनारायण शाहका जुन विचारहरू छन् ती विचारहरू कालजयी छन्। जस्तो यहाँ अब हामीले धेरै पढ्यौँ, विभिन्न विचारहरू, समाजवादको विचारहरू पढ्यौँ, साम्यवादको विचारहरू पढ्यौँ। अब केही समय अगाडि प्रचण्ड पथको विचारहरू पनि हामीले पढ्यौँ। र यी सबैभन्दा जेठो विचार भनेको पृथ्वीनारायण शाहको विचार हो। यो विचारलाई हामीले जनजनमा घर घरमा पुर्याउनु पर्ने जुन छ काम छ त्यो गर्नुपर्छ। त्यो भइरहेको छैन। त्यो किनभने राज्य विरोधी भएर नभएको, तर हामी हाम्रो तर्फबाट त्यो काम गरिरहेछौँ। यो बिचमा राज्यले त्यो ढङ्गबाट इग्नोर गरेको त हामीसँग मोटामोटी 63 साल पछाडिको कुरा मात्रै भयो। हजुर, त्योभन्दा अगाडि राज्यले के गर्यो? त्योभन्दा अगाडि पनि खासै गरेन। एउटा सार्वजनिक विदा दियो र पृथ्वीनारायण शाहको विचारमा छलफल विचार गोष्ठी हुन्थ्यो साधारण रूपमा, तर त्यो विचारहरूलाई व्यवहारमा ल्याउने काम चाहिँ राज्यले गरेन। पृथ्वीनारायण शाहको समग्र तत्कालीन परिस्थिति, क्षेत्रीय, कुटनीतिक, सामाजिक, आर्थिक, सैनिक हिसाबमा हेर्दाखेरि पृथ्वीनारायण शाहले एउटा गोर्खा सानो राज्यमा म राज गरिराखेको थिएँ, तर योभन्दा ठुलो राजकीय वैभव मसँग हुनुपर्छ भन्ने एउटा
अभिलाषाका साथमा राज्य एकीकरण गरेका थिए कि तत्कालीन परिस्थितिलाई बुझेर क्षेत्रीय परिस्थिति सैन्य विस्तारवादको जुन तानासाहरूको चलिराखेको परिस्थिति थियो त्यसलाई बुझेर पृथ्वीनारायण शाहले एकता गरेका थिए? तपाईँको अध्ययनले के भन्छ? त्यसमा दुवै हामी आलोचना गर्छौँ नि, त्यसमा दुवै किसिमले हेर्न मिल्छ। पहिलो कुरा त आलोचना गर्नेहरूले के बुझ्नु पर्यो भने त्यति तत्कालीन अवस्थामा जातीय राज्यहरू थिएनन्। ती राज्यहरू जुन 2224 राज्यहरू छन्, त्यस्तै काठमाडौँमा 3टा राज्यहरू थिए। 2224 राज्यहरू उनकै कुल वंशको राज्यहरू थियो र पृथ्वीनारायण शाहले त्यति बेला दक्षिणबाट आएको जुन दक्षिणमा जुन हाबी भएको जुन शक्ति छ, यदि त्यसको सामना गर्नुपर्ने हो भने नेपाल एउटा विशाल राज्य हुनुपर्छ, होइन भने हामी खण्डीकरणको अवस्थामा रह्यौँ भने यो राष्ट्र विलय हुनसक्छ भन्ने हिसाबले गोत्र परिवर्तन गरेर आफ्नो वंशीय कुल समकुल कुलीका राज्यहरूमा कसैसँग सम्झौता गरेर कसैसँग लडेर राज्य पुनः एकीकरण गरेछ। यो राज्य एकीकरण होइन, यो पुनः एकीकरण हो राज्य। भनेपछि ठुलो राज्यको म शासक हुनुपर्छ भन्ने एउटा अभिलाषा चाहिँ पृथ्वीनारायण शाहमा थियो। त्यो नभएको भए त राष्ट्र बन्ने थिएन नि, त्यो स्वाभाविक हो। त्यो के थियो भने मैले मेरो गोर्खा राज्य अथवा मेरा भाइ भारदारले चलाइराखेको राज्यको अखण्डता जोगाउनुपर्छ अथवा अस्तित्व जोगाउनुपर्छ भन्ने भन्दा पनि उनीहरूको अस्तित्व जे होस्, म चाहिँ ठुलो राज्यको शासक बन्नुपर्छ भन्ने। तर त्यो पनि देखिँदैन। यदि त्यो थियो भने नेपालको आज तपाईँलाई म यहाँ सम्वाद गर्दै गर्दा तपाईँलाई म गोर्खालीको रूपमा सम्वाद गर्थ्यौँ, हामी नेपालीको रूपमा सम्वाद गर्दैनथ्यौँ। त्यसैले पृथ्वीनारायण शाहभन्दा अगाडि पनि नेपाल राष्ट्र थियो। नेपाल विभिन्न कालखण्डमा विभाजित भयो। राजाहरूको राजाहरूको चाहिँ छोरा नातिमा चाहिँ अंशबन्ड भयो। त्यसले गर्दा राष्ट्र खण्डीकरण भएको हुनाले पृथ्वीनारायण शाहले पछिल्लो क्रममा भाइ बहादुरहरूले नेपाल एकीकरण पुनः एकीकरण भइसकेपछि अब हामीले राज्य दिनु पऱ्यो, राज्य बाँड्नु पऱ्यो भन्दाखेरि राज्य अविभाज्य भएर निषेध गरेको छ। त्यस कारण के देखिन्छ भने उहाँको अभिलाषा देश ठुलो रहोस् र दक्षिणबाट आएको फौजलाई हामी कुनै पनि हालतमा देश समर्पण गर्नुहुन्न भन्ने अभिलाषा चाहिँ देखिन्छ। दक्षिण भनेको तत्कालीन बेलायती साम्राज्यवादबाट जोगाउनु पर्ने। अहिलेको दक्षिणकै भूगोल भयो तर शासक फरक थिए। हजुर हजुर, त्यो जोखिम चाहिँ अहिले पनि छ। त्यो जोखिम अहिले झन् बढेको छ। दूरदृष्टि थिए यसको मतलब पृथ्वीनारायण शाह धेरै दूरदृष्टि थिए। यदि पृथ्वीनारायण शाहको स्वर्गारोहण सानै उमेरमा नभएको भए आज साँच्चै नै उहाँले जुन कल्पना गरेको छ एउटा चाहिँ ठुलो नेपालको आकार नेपालले लिने थियो, त्यसमा हामी नेपालीलाई के टाउको दुखाइथ्यो त? भूगोल फिजिन्थ्यो, अरू भूगोल फिजिन्थ्यो र त्यति मात्रै होइन, भूगोल पनि फिजिन्थ्यो। र उहाँको उद्देश्य के थियो भने फिरङ्गीलाई दक्षिण एसियाबाटै लखेट्ने थियो, साम्राज्यवादीहरूलाई लखेट्ने थियो। तर भनिन्छ नि पृथ्वीनारायण शाहले मेरो अर्थतन्त्रमाथि हमला गरे, मेरो समाजमाथि हमला गरे, मेरो संस्कृतिमाथि हमला गरे, मेरो वैभवमाथि हमला गरे। विशेष गरी काठमाडौँ उपत्यका लगायतका राज्यहरू जो वैभवशाली थिए, त्यति बेला आर्थिक हिसाबमा सम्पन्न थिए र यहाँको धनमाथि, यहाँको वैभवमाथि, ऐश्वर्यमाथि पृथ्वीनारायण शाहले आँखा लगाए। सबैभन्दा ठुलो उनको अभिलाषा चाहिँ त्यही नै थियो। अब तपाईँ हेर्नुहुन्छ भने त्यति बेलाको अवस्था के थियो भने काठमाडौँ र कीर्तिपुर लगायत भने 4 राज्यहरू थिए। उनीहरूको आपसमा मिल्ती थिएन, उनीहरू आपसमा युद्ध लडिरहन्थे। भनेपछि यहाँ वैभव कस्तो खालको वैभव थियो त? यो पनि गरिबै थियो नि। तर यहाँ सामान्य वैभव अरू राज्यभन्दा, गोर्खा राज्यभन्दा यो वैभव धनी थियो। तर अब जुन हिसाबले धनी हुनुपर्ने त्यो हिसाबले धनी थिएन। त्यसैले पृथ्वीनारायण शाहले यहाँ यो उपत्यका हात लागिसकेपछि यहाँको संस्कृति, यहाँको परम्परा, यहाँको धर्मलाई यथावत जोगाएर अगाडि बढेको देखिन्छ। भनेपछि सांस्कृतिक रूपमा पृथ्वीनारायण शाहले एकीकरणका क्रममा हाम्रो सांस्कृतिक परम्परामाथि हमला गरे भन्ने बुझाइ गलत हो। त्यो एकदम गलत हो। जस्तो पृथ्वीनारायण शाहले चाहिँ पछिल्लो कर्ममा दिएको दिव्योपदेशमा के लेखिएको छ भने, के उद्गत छ भने यो मेरा साना दुःखले आजको मुलुक होइन, साना ठुला सबैको राज्य रहेछ, यो सबैले आफ्नो आफ्नो कुल धर्म थामी खानु भएछ। भनेपछि आफ्नो संस्कृति, आफ्नो संस्कार, आफ्नो रीतिरिवाज बचाएर बस्नु, बरु त्यसमा चाहिने आवश्यक धन राज्यले दिनेछ भनेर भनेको छ। भनेपछि त्यहाँ कहाँ निषेधको कुरा गरिएको छ र सबैलाई जले लाऊ हिन्दू बन भनेर त्यहाँ भनिएको छैन। अर्को
पृथ्वीनारायण शाहको सैन्य कूटनीतिको हिसाबमा चाहिँ कतिको दूरदर्शी राजा थिए, कसरी कुन रूपमा तपाईँले बुझ्नु भएको छ? विशेष गरी किनलकको हमलाको सन्दर्भ, मुगल सम्राटहरूको हमलाको सन्दर्भ जोडिएर आउँछ नि धेरै धेरै। जस्तो त्यति बेलाको परिस्थिति के थियो? जस्तो अब किनलकले, क्याप्टन किनलकले उसको सेनालाई अगाडि बढाउने क्रममा पृथ्वीनारायण शाहले अगाडि बढ्न दिइबक्स्यो। त उनीहरूलाई कहाँसम्म अगाडि बढ्ने भने जहाँ उनीहरू अप्ठ्यारोमा आउँछन् त्यहाँ हमला गर्ने। त्यो अप्ठ्यारोमा आइसकेपछि उनीहरूलाई हमला गर्दाखेरि उनीहरू चाहिँ पराजित भए। अब त्यस्तै अब सुरक्षा नीतिमा के थियो भने अब यिनीहरू बेला बेला आइरहन्छन्, त्यस कारण गाउँमा चाहिँ तोप राख्नु र त्यहाँ सेनाहरू राख्नु, सिपाहीहरू राख्नु भनेर भनेको थियो। र के गर्नु, अर्को कुरा जाई कटक नगर्नु, झिकी कटक नगर्नु, जाई कटक गर्नु भनेपछि आफू आइ नलाग्नु, आइ लाग्यो भने नछोड्नु। यी त धेरै दृष्टिकोण हुन् नि, हामीले बुझ्न सकेनौँ यसको मतलब। यो हामी तर तपाईँले भनिराखेको जस्तो किनलकको हमलाको सन्दर्भमा चाहिँ किनलक नेपाल भूमिमा प्रवेश गरे, त्यति बेला उनी नेपालभित्र प्रवेश गरे। तर उनलाई पृथ्वीनारायण शाहको यो रणनीतिक कौशलताका हिसाबमा तराई मधेसको समतल भूमिमा गएर किनलकसँग लड्न सक्ने सामर्थ्य त्यति बेला गोर्खाली फौजसँग थिएन। तराईको भूगोलमा उनलाई सीमित गरियो, पछि औलो लाग्यो लगायतका विभिन्न खालका आर्थिक सामाजिक स्वास्थ्यसँग जोडिएका समस्याहरूले पिरोलिएपछि किनलक आफै त्यहाँबाट नेपाल भूमि छाडेर भागे पनि भनिन्छ नि। यो इतिहास अलिकति उनले भागे भन्दा पनि उनलाई भगाइयो। उनले बुझे कि यो भूगोल एकदम कठिन छ, यो हात लगाउन कठिन छ भनेर उनी भागे। अब यो पृथ्वीनारायण शाहका सन्दर्भमा अलिकति अध्ययन पनि नपुगिराखेको, अनुसन्धान पनि नपुगिराखेको हो कि? हजुर, यो त पक्कै हो। दुविधायुक्त जस्तो अब कीर्तिपुरमा पृथ्वीनारायण शाहले हमला गर्दाखेरि पृथ्वीनारायण शाहको गोर्खाली फौजले त्यहाँ जित हासिल गरिसके पछाडि 1822 को चैत 27 गते कीर्तिपुरका केही स्थानीयको नाक र कान काटेर फालिदिएका थिए भन्ने सन्दर्भमा अहिले पनि त्यो कीर्तिपुरका बुढापाकाहरूले त्यही उक्तिलाई पछ्याइराखेका छन्, भनिराखेका छन्। तर इतिहासकारहरू केहीले तिथि मितिसहित हो भनिराखेका छन्, अध्येताहरू केहीले होइन भनिराखेका छन्। अब हामीले अनुसन्धान पनि गरेका छैनौँ। अब यस्तो छ क्या, हाम्रो इतिहास कसले लेख्थ्यो भन्दाखेरि बेलायतीले लेखेथे, अनि तिनै बेलायतीले लेखेको इतिहास हाम्रा मान्छेहरूले पढे। जस्तो विशेष गरेर साम्यवादीहरूले यो अब कम्युनिस्टहरू बनाउँदाहरूले चाहिँ के गरे भने उनीहरू पहिला त उनको पहिलो विचार के भने राजा मान्नुहुन्न, राजालाई बदनाम गर्नुपर्छ भन्ने हिसाबले जे कुरा विदेशीले लेख्दैछन् तिनै कुरामा उनीहरू आधारित भएर राजालाई अपव्याख्या गर्ने काम गरे। स्वाभाविक रूपमा दुईवटा कुरा छ, कीर्तिपुरमा दुई पटक लडाइँ लड्नु पर्यो, अनि तेस्रो पटक मात्रै कीर्तिपुर हात लागेछ। दुई पटक लडाइँ गर्दाखेरि कीर्तिपुरहरूले बहादुरीका साथ लडेका छन्, झन्डै पृथ्वीनारायण शाह त्यहाँ मारिएका छन्। र तेस्रो पटक हात लाग्दाखेरि पछिल्लो क्रममा कीर्तिपुरहरूले चाहिँ अब हार स्वीकारे। तर हार स्वीकार्दै पनि पछिल्लो क्रममा उनीहरूले अलिकति बदमासी गरेको देखिन्छ त्यहाँ इतिहासमा, कि सुतिरहेको फौजमाथि उनीहरूले आक्रमण गर्छन्। तर त्यहाँ ज्यादै भएको छैन। भएको के हो भने कीर्तिपुरीहरूको साख गिरेको छ। साख गिर्नु भनेको हाम्रो सामान्य भाषामा नाक काटिनु हो। त्यही कुरालाई लिएर यो फिरङ्गीहरूले दुष्प्रचार गरेका हुन् र आजभोलि पनि तपाईँको चाहिँ कम्युनिस्टहरूले त्यो दुष्प्रचार गरेर हिँडिरहेछन्। नाक कान काटियो भन्दाखेरि तिमीहरूको इज्जत गयो है, इज्जतवासीहरू, तिमी त्यत्रो तीन चोटि युद्ध लड्यौ तर हार्यौ भन्ने अर्थमा। पृथ्वीनारायण शाहले कहीँ पनि ज्यादा गरेर देखिँदैन। आर्थिक रूपमा चाहिँ पृथ्वीनारायण शाहले नेपाल राज्यलाई एकीकरण गरे कि गरेनन् त्यति बेला? भौगोलिक रूपमा त गरे, 2224 राज्यहरू सबै एकत्रित नेपाल भूमिमा भूगोलमा जोडियो। आर्थिक रूपमा चाहिँ के गरे पृथ्वीनारायण शाहले? आर्थिक रूपमा उहाँको नीति के थियो भने अर्थतन्त्रलाई अभिवृद्धि गर्ने हो भने निर्यातमुखी अर्थतन्त्र बनाउनुपर्छ, आयातमुखी होइन निर्यातमुखी। त्यसैले के छ भने यहाँ भएका जडीबुटी जे छन् त्यो जडीबुटीलाई प्रशोधन गरेर चाहिँ बाहिर पठाऊ र यहाँ भएको अरू चिजलाई चाहिँ बाहिर पठाएर नगद खिच भनेपछि निर्यातमुखी र आयातलाई प्रतिस्थापन गर्ने खालको नीति थियो पृथ्वीनारायण शाहको। अहिले हामीले भन्ने गरेको आत्मनिर्भर अर्थतन्त्र, एकदम आत्मनिर्भर अर्थतन्त्र। उद्योग धन्दाका के पनि थियो भने आवश्यक कुराहरू उत्पादन गर्नलाई बाहिरबाट आवश्यक पऱ्यो भने तिमीहरू नमुना लिएर नमुना झिकाऊ,
त्यो नमुनाको आधारमा चाहिँ उत्पादन गर र त्यसलाई निर्यात गर भनेपछि पूर्ण रूपमा स्वावलम्बन नीति थियो पृथ्वीनारायण शाहको। त्यसले त सबैलाई समेट्यो नि त, सबै राज्य सबैलाई सम्पूर्ण राष्ट्रलाई समेट्यो। अर्को जस्तो सांस्कृतिक अतिक्रमणका सन्दर्भमा पनि पृथ्वीनारायण शाह सचेत थिए एकाथरीले भन्छन्। एकाथरीले पृथ्वीनारायण शाहले हाम्रो सांस्कृतिक परम्परामाथि हमला गरे भन्नेहरू छँदैछन्, तर सांस्कृतिक रूपमा चाहिँ कतिको सचेत थिए नेपालको मौलिकता अथवा नेपाल राज्य अथवा गोर्खा राज्यको मौलिकता जोगाउने सन्दर्भमा? अब सांस्कृतिक रूपमा पृथ्वीनारायण शाह धेरै सचेत थिए। जस्तो अहिलेको जस्तो विज्ञान र प्रविधिको युग त्यति बेला थिएन, समाज यति धेरै अगाडि बढिसकेको अवस्था थिएन, विकल्पहरू एकदम थोरै थिए समाजका अघिल्तिर। तर पृथ्वीनारायण शाहलाई के थाहा थियो भने नेपाल भनेको सबै जातको साझा फुलबारी रहेछ। यो त नेपाल भनेको सबै जातको साझा फुलबारी। साझा फुलबारी भनेको के हो त? समावेशी होइन त। त्यहाँ के अझ के पनि गरिरहेछ भने जात अनुसारको चाहिँ काम पनि त्यही अनुसारको विभाजन गरिरहेछ। जस्तो सुरक्षामा कसलाई लगाउने, उत्पादनमा कसलाई लगाउने, त्यो सबै कुराहरू चाहिँ त्यहाँ त्यति बेला उल्लेखित छन्। र पृथ्वीनारायण शाहले के भन्छ, यो सबै जातको साझा फुलबारी रहेछ। अर्को कुरा, नेपाल भनेको असली हिन्दुस्तान रहेछ, सबैले आफ्नो आफ्नो कुल धर्म थामी खानु। अब त्यो भनेको के त? तिमीहरू हिन्दू बन्नु पर्दैन, तिमीहरू एकबाट अर्को जातमा जानु पर्दैन, तिम्रो आफ्नो जात संस्कृति वेशभूषा बचाइराख, त्यसमा राज्यको पनि सहयोग हुन्छ भनेपछि त्योभन्दा उच्च मूल्याङ्कन के हुन्छ जात जातिमा? तर जातीयताका हिसाबमा पृथ्वीनारायण शाहलाई अलिकति सङ्कीर्ण रूपमा व्याख्या गरिन्छ, त्यो दुर्भाग्यवश त्यो उहाँभन्दा उदार व्यक्तित्व अरू कोही छँदै छैन। आज समावेशी छ त? समावेशी त त्यति बेला थियो, समावेशी त साँच्चै नै समावेशी त्यो बेला थियो, अहिले कहाँ छ समावेशी? भाइ भारदारलाई बढी अवसर दिएका थिए होला नि, त्यस अर्थमा भनियो कि भाइ भारदारलाई पनि अवसर दिए। जस्तो भाइ भारदारलाई अवसर दिने क्रममा आफ्नै भाइहरूले राज्य मागे। जब राज्य विस्तार भयो, राज्य ठुलो भयो भएपछि भाइ भारदारले राज्य मागे। राज्य मागेपछि उनले भने कि राज्य भनेको अविभाज्य हो। पटक पटक त्यो भनेपछि उनीहरूले भने खबरदार आइन्दा यस्तो कुरा गरिस् भने जिब्रो थुत्दिन्छु भनेसम्म भनेछ। भने त्योभन्दा त्यसरी चाहिँ अर्को कुरा, भाइ भारदारलाई भन्दा पनि अरूहरूलाई चाहिँ जिम्मेवारी बढी दिएछ। जस्तो कि त्यस्तै प्रजातान्त्रिक थिए पृथ्वीनारायण शाह। जस्तो पृथ्वीनारायण शाहले रोजेको मान्छे, इच्छाको मान्छे थियो विराज बखेती लाई जसलाई चाहिँ काजीमा कजाइ दिने इच्छा थियो। तर अन्य राज्यहरूमा पनि बुझे, आफ्नो त्यहाँका जनतालाई पनि बुझ्दाखेरि होइन कालु पार्टीलाई दिया राम्रो हुनेछ भनेपछि प्रजातान्त्रिक रूपमा सबैको चाहिँ मनसाय बुझेर कालु पार्टीलाई कजाइदिएछ। त्योभन्दा प्रजातान्त्रिक के हुन्छ? त्यहाँ आफ्नो भाइ भारदार त राखेन, त्यहाँ खोइ त काजी त आफ्नो भाइलाई त राखेन, त्यहाँ त जनताको छोरालाई काजी बनाइयो। त्यसले गर्दा भाइ भारदार भन्नाले खालि वंशको सन्तान होइन, त्यति बेलाका लडाकुहरू थिए, जस्तो पाण्डेहरू थिए, वंशजहरू थिए, कार्कीहरू थिए, विशेष गरेर क्षेत्रीय मूलका व्यक्तित्वहरू थिए, तिनीहरूलाई जिम्मेवारी बढी दिएछ। ठकुरीबाट भन्दा क्षेत्रीय अथवा अरू जो योग्य छ अथवा जो स्वीकार्य छ त्यसलाई दिए। ठकुरीबाट त उहाँलाई शङ्का थियो। जस्तो त्यहाँ के भनिएको छ भने, त्यहाँ भनिएको छ ठकुरीले दगा गर्न सक्छ भन्नाले उसले चाहिँ के गर्छ, धोका दिन सक्छ होइन। मगर अलिकति ढिलो हुनसक्छ, मगर गुरुङ ढिलो हुनसक्छ। अब त्यसले गर्दाखेरि बाहुनहरू भनेको बैल हो, त्यो पाप लाग्छ त बैलमा चढ्नुहुन्न, त्यसलाई नदिनु। त्यसपछि कसलाई दिनु भन्दाखेरि जो सुरो छ त्यो भनेको क्षेत्रीय हो, क्षेत्रीयलाई लडाइँमा अगाडि झोस्नु भनेको छ। ठकुरीप्रति त मलाई शङ्का छ, किनभने उसले फेरि राज्य माग्छ भन्ने थियो। नभए पछिल्लो क्रममा भाइले राज्य मागे, त्यसैले गर्दा उहाँको भनाइ थियो कि राज्यलाई विभाजनमा ल्याउनुहुन्न, जसरी सेनवंशी राजाले गरेका थिए। त्यो कुरा चाहिँ नदोहोरियोस् भन्ने पृथ्वीनारायण शाहको भावना थियो। जस्तो अहिले यो आइराखेको पछिल्लो समयमा आइराखेको असन्तुष्टि चाहिँ त्यति बेलाका भुरी टाकुरे राज्यमा रहेका भाइ भारदारहरूको अथवा उनीहरूको शाखा सन्तान खलकहरूसँगबाट जोडिएर बढी आइराखेको छ। यो चाहिँ के त्यति बेला हामीलाई राज्यविहीन बनाइयो भनेर उठाएको आक्रोश हो कि अथवा असन्तुष्टि हो कि अहिले सुरु भएको यो जातीय राज्यको बहसले जन्माएको बहस हो? भुरे टाकुरे भन्ने राज्यहरू त पृथ्वीनारायण शाहभन्दा धेरै अगाडि, जातीय राज्यहरू केही थिए भने पृथ्वीनारायण शाहभन्दा धेरै अगाडि सेन वंशीहरूले ती राज्यहरूलाई त एकीकरण गरिसकेका थिए। र
र नेपाल राज्य भनेको धेरै पुरानो राज्य हो। नेपाल अब त्यति बेला सेन वंशीहरू ठकुरी वंशीहरूले ती राज्यहरूलाई एकीकरण गरिसकेको छ। पछि त पृथ्वीनारायण शाहले जुन एकीकरण गरेको भूगोल हो त्यो त उनीकै सन्तानको भूमि हो नि त। अझै पृथ्वीनारायण शाहले कहाँ विभिन्न जातिको राज्य हडपेको छ र? अहिले उठिराखेको बहस चाहिँ के, हामीले जसो पछिल्लो समयमा विशेष गरी संविधान सभाको निर्वाचन भइसके पछाडि पहिलो संविधान सभाले संविधान जारी गर्दै गर्दा त्यो अन्तिम समयमा विभिन्न जात क्षेत्र भूगोल समुदायलाई हामीले जातीय राज्यको जुन एउटा अभिलाषा देखायौँ नि, आशा जगाइदिउँ, त्यसपछि उब्जिएको बहस हो। त्यसो हो भने तपाईँले भन्नुभयो, हेर्नुहोस् हाम्रो राजनीतिक दलमा नेतृत्व कसले छ? एउटा समाजमा एक थरी मान्छेहरू छन्। अब यहाँ भन्न मिल्छ कि मिल्दैन होइन? यदि भन्ने हो भने कम्युनिस्ट जतिको नेताहरू को छ भन्नुहोस् त? समाजवादीको नेता को छ? साम्यवादीको नेता को छ भन्नुहोस् त? त्यहाँ कुनै जातीय थरका मान्छे छन्? त्यहाँ राई, मगर, लिम्बू, किराँतहरू छन्। तर त्यहाँ त बहुसङ्ख्यक बाहुनहरू छन् होइन? भन्नुहोस् त। अनि बाहुनहरूले उनीहरूको राज्य दिन्छ नि त, त्यति बेला राज्य थियो त उनीहरूलाई। अनि फेरि बाहुनहरू फेरि के छ भने त्यहाँ जातीय राज्यको चाहिँ फेरि चाहिँ मुखाग्र गर्ने उनीहरू छन्। त्यही कारण यो सब के थियो भने त्यति बेला 62 जनआन्दोलनमा उनीहरूलाई उक्साएर पृथ्वीनारायण शाहको सन्तानलाई देशबाट राजगद्दीबाट पच्युत गर्नु थियो, आन्दोलन चर्काउनु थियो। त्यो आन्दोलन चर्काउनुलाई उनीहरूले यो कुरा ल्याएको हो। तर पछि संविधान सभा बनिसकेपछि यो कुरा त मथर हुँदै गयो नि त। त्यस कारण विभिन्न जनजातिले के बुझ्नुपर्छ भने हाम्रो राज्य थिएन, हामीलाई आन्दोलित बनाइयो र हामीले त्यो आन्दोलनमा सहयोग, हामी खालि प्रयोग मात्रै भयौँ भनेर बुझ्नु पर्यो। अब अहिले उठिराखेको यो अभिलाषा त्यत्तिकै मरेर जाने अवस्था त छैन नि। हामी अब प्रदेश तहमा गइसकेका छौँ, राज्य बनाइसकेका छौँ, 6-7वटा राज्य हामीसँग छ अहिले पनि। अब त्यही भित्र अस्तित्व खोज्ने समुदायहरू क्रियाशील भइराखेका छन् भन्दा त्यो कुण्ठा जुन छ नि, विगतमा हामीले जानेर नजानेर हामीभित्र पालिराखेको कुण्ठाले त अब काम गरिराखेको छ। 1 नम्बर प्रदेशलाई किराँत राज्य बनाउनुपर्छ, 3 नम्बर प्रदेशलाई तामसालिङ राज्य बनाउनुपर्छ, सुन्यो नि। अब त्यो कुरा त हामीले सुन्यौँ। अब पुष्पकमल दाहाल प्रचण्ड आफै अथवा बाबुराम भट्टराई ठाउँ ठाउँमा आफै गएर चाहिँ गणराज्यहरू घोषणा गर्दै हिँडे त्यो संविधान सभाको बेलामा, र त्यसले चाहिँ जनजातिहरूलाई उक्सायो, स्वाभाविक भयो। तर अहिले त्यो कुरा मात्र भएर गएछ। एउटै मात्रै खतरा भनेको तल्लो भूगोलमा तराईमा जुन हामीले त त्यहाँ मधेस त म देख्दिनँ, त्यहाँ त तराई मात्रै थियो, त्यो भूगोलमा अलिकति अप्ठ्यारो छ। र अब भोलि गएर यो व्यवस्थालाई अप्ठ्यारो के छ भने तपाईँको चाहिँ 7वटा प्रदेशमा जनजातिको कुरा उठाएर जातीय राज्यको कुरा उठाउनेको जुन कुरा छ त्यो कुरा त्यति सान्दर्भिक म देख्दैन, नेतृत्वले त्यो दिँदैन पनि। तर त्यति बेला चाहिँ खालि उछाल्ने काम मात्रै भएको मलाई लाग्छ त्यो कुरा। अब खतरा चाहिँ के छ भने यो जातीयभन्दा पनि धार्मिक द्वन्द्वको चाहिँ खतरा छ। पृथ्वीनारायण शाहले जस्तो 275 वर्ष अगाडि नुवाकोट राज्यमा धावा बोल्दाको समाज र अहिलेको समाज के छ अन्तर? के त्यति बेलाको समाज कस्तो थियो? कुन परिस्थितिमा पृथ्वीनारायण शाहले समाजलाई एकत्रित गर्नुपर्छ, राज्यलाई एकत्रित गर्नुपर्छ, अर्थतन्त्रलाई एकत्रित गर्नुपर्छ अथवा भूगोललाई एकताबद्ध बनाउनुपर्छ भनेर सुरु गरेका थिए? अहिले हामी अब तपाईँले भनिरहनु भएको छ तराई मधेसको अथवा तराईको भूगोल के हुने, त्यसको भविष्य के हुने भन्ने खालको आशंका विगतदेखि वर्तमानसम्म उच्च राजनीति तहबाटै व्यक्त भइराखेको सन्दर्भ छ। तर आज हामी यो भूगोललाई एकताबद्ध गरेको व्यक्तिको बारेमा बहस गर्दै गर्दा 275 वर्ष अगाडि नुवाकोटबाट पृथ्वीनारायण शाहले देखेको त्यो सपना र आजको दिनमा त्यो सपनामाथि भइराखेको प्रहार अथवा त्यसलाई हामीले बलियो बनाउनको लागि गरिराखेको योगदानलाई हेऱ्यो भने तुलनात्मक रूपमा अब अहिले चाहिँ के छ भने राजा महाराजाको रूपमा पृथ्वीनारायण शाहले चर्चा गरे। तर उनीहरूले यो भूगोल निर्माण गरेको एउटा निर्माताको रूपमा हेरेनन्, खालि राजा ज्ञानका पूर्वज हुन् भनेर मात्रै हेरियो। अब त्यति बेलाको अवस्था के थियो भने 275 वर्ष अगाडिको अवस्था के थियो भने सानसाना राज्यहरू थिए। ती राज्यहरू यदि पुनः एकीकरण नगरिएको भए उपनिवेश भइसक्थे, अङ्ग्रेजहरूको उपनिवेश भइसक्थे। किनभने त्यहाँ ठुलो राज्य कुनै थिएन। अथवा पृथ्वीनारायण शाहभन्दा पहिला अथवा पृथ्वीनारायण शाहको समयमा कोही राजाहरूले यो काम सुरु गरेको भए पनि हामी मान्ने थियौँ नि त। त्यस कारण राजाको कुरा होइन,
कुन चाहिँ राजाले गरेको कुरा होइन, जसले गरेको भए पनि आज हामीलाई यो भूगोल दिने जो व्यक्तित्व हुनुहुन्छ पृथ्वीनारायण शाह, हामीले सम्मान गर्नुपर्छ उहाँलाई। त्यसले गर्दा सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण नेपालीहरूले पृथ्वीनारायण शाहलाई हेर्ने दृष्टिकोण भनेको पूर्व राजाका सन्तानको रूपमा हेर्ने होइन कि भूगोल दिएको आधारमा, एउटा राष्ट्र निर्माण गरेको आधारमा हामीले हेर्नुपर्छ र सम्मान गर्नुपर्छ भन्छु म। तर यो भूगोल एकतामा पनि हामी खोट देखिराखेका छौँ नि त हाम्रो कहिले पुस्ताले। त्यो खोट यस्तो छ किनभने हामीले हाम्रो अध्ययन छैन, हामीले त राजनीतिक रूपमा जे भने त्यही नै देखियो नि त, बहक्यौँ। अब बहकिएपछि त खोट देखिने भइहाल्यो नि त। हामीलाई पृथ्वीनारायण शाहले हाम्रो राज्य खोसे, हाम्रो पुस्ताको राज्य खोसे, हाम्रो भाग खाइदिए, त्यस ढङ्गबाट यी ठकुरीहरू ठिक भएनन्, यी बाहुन छेत्रीहरू ठिक होइनन् अथवा यी जनजातिहरू ठिक होइनन् भन्ने ढङ्गबाट हामीले त्यो द्वेषमा हामी त बाँचिराखेका छौँ अहिले पनि। अब यो यदि बाँचेका थिएनौँ भने गएको वर्षको पुस 24 गतेका दिन गृह मन्त्रालयबाट सार्वजनिक गरिएको त्यो वेबसाइटको सूची हेर्दाखेरि सार्वजनिक बिदा पाइएको थियो। हो। अब आजका दिनमा हामी बहस गर्दै गर्दा बिदा किन नदिएको भनेर बहस गर्नुपर्ने चरणमा छौँ। हजुर। अब 62-63 को जनआन्दोलनको बेला आवेश अथवा क्रान्तिकारी, माओवादी भन्दा पनि बढी क्रान्तिकारी हुने नाममा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र त्यसका गृहमन्त्री कृष्णप्रसाद सिटौलाको सिफारिसमा पृथ्वीनारायण शाह पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस खारेज गरियो त्यो आवेशमा। तर पृथ्वीनारायण शाहको के दोष थियो राष्ट्र निर्माणमा? त्यस्तै यो 2074 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाको प्रधानमन्त्रीत्वमा पुनः पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस दिने घोषणा गरियो र गएको वर्ष हामीले त्यो मनायौँ। र फेरि विधा पुनरावलोकन गर्ने क्रममा ओली सरकारले अन्य विधा काट्दै राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती फेरि काटेको अवस्था छ। तर अहिले फेरि नयाँ पुनरावलोकन गर्ने क्रममा अरू विधा थपिए, तर राष्ट्रिय विधाहरू थपिए, तर राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती दिवस थपिएन। अब म विभिन्न जातिले दिएको विधामा म केही भन्न चाहन्न, किनभने त्यो चाहिँ पृथ्वीनारायण शाहले नै समावेशी चरित्रको राज्य थियो। विभिन्न जातिहरू छन्, उनीहरूको धर्म परम्परा छन्, उनको धर्म परम्परा चाहिँ यथावत रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने थियो। तर पृथ्वीनारायण शाहले एउटा समुदायलाई एउटा त्यति बेला पनि क्रिस्चियनीकरण गरिँदै थियो, धर्मान्तरण गरिँदै थियो। त्यो क्रिस्चियनहरूलाई नेपालबाट लखेटेकै हो। त आज क्रिसमस डे चाहिँ मनाइने अनि राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती नमनाउने भनेपछि यो त के छ भने पश्चिमाहरूको अथवा क्रिस्चियनहरूको दबावमा अथवा उनीहरूको प्रभावमा, उनीहरूको लगानीमा क्रिसमस डे दिएको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस नदिएर पृथ्वीनारायण शाहलाई बदनाम गरेको छ अथवा उहाँलाई पराजित गरेको अवस्था छ। अब जस्तो हामीले पृथ्वीनारायण शाहको जन्म जयन्ती अथवा राष्ट्रिय एकता दिवस किन मनाइएन अथवा यसको विरुद्धमा किन यो ढङ्गबाट राजनीतिक निर्णयहरू अस्थिर भइराखेको छ भन्दै गर्दाखेरि 62-63 को जनआन्दोलनभन्दा अगाडि तत्कालीन नेकपा माओवादीले भूमिगत युद्ध गरिरहँदाखेरि त्यही समयबाटै हामीले पृथ्वीनारायण शाहका बारेमा अपव्याख्याहरू सुरु गऱ्यौँ नि त। त्यसो हो भने त हो। अब पछिल्लो समयका कालखण्डका सरकारहरूसँग गएर ठोकिन्छौँ फेरि। अब यो पहिला त के छ भने तपाईँको 62-63 को जनआन्दोलनपछि सिंहदरबारका अघिल्तिरका शालिगका तोडिए, सिर्पेज अथवा त्यो राजमुकुटको माथिल्लो भागहरू राजदण्डहरू भाँच्यौँ हामीले। हो। अब साँच्चै भन्नु भने त्यो राजदण्ड भाँच्दाखेरि कसैले पनि त्यो राजदण्ड लगाउन सकेका थिएन। म आफै सक्रिय भएर त लगाएको हो त्यति बेला पनि। र मैले चाहिँ यो अभियान सुरु गरेको 2057 सालमा कि माओवादीहरूले यस्तै हरकत गर्छन् होला भनेर जनमानसमा यो कुरा ल्याउनुपर्छ भनेर 2057 सालदेखि राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती मनाउँदै नायकका तर्फबाट मनाउने काम हामीले सुरु गऱ्यौँ। र 52 सालमा त उनीहरूको पहिलो आन्दोलन त संसदीय व्यवस्थाको विरुद्धमा थियो। तर बिस्तारै गएर यो चाहिँ पृथ्वीनारायण शाहप्रति पनि आक्रामक रूपमा चाहिँ उनीहरू अगाडि बढे। त्यस कारण यो देशको हितमा छैन, यो राष्ट्रिय एकता अखण्डताको हितमा छैन भनेर 57 सालदेखि यो अभियान सुरु गरेको। त्यो चाहिँ प्रहार के कारणले भयो होला, के देखिन्छ अहिले? अब पछिल्लो समयमा आएका क्रिया प्रतिक्रिया, व्यक्तिहरूका चरित्र, अब के देखिन्छ भने कम्युनिस्टहरूले राजा मान्नुहुन्न, राजा फाल्नुपर्छ। राजा फाल्ने क्रममा राजाको सुरुवातीदेखि नै फाल्नुपर्छ।
तर कैयौँ देश कम्युनिस्ट देशहरूमा राजाहरूलाई पुनर्स्थापना गरिएको छ। अब यहाँ चाहिँ राजा फाल्नुहुन्न र राजा मूर्तिहरू चाहिँ भत्काउनुपर्छ भन्ने हिसाबले अब यो सबै किन गरे भने दुईवटा कुरा छन्। दुईवटा कुरा हेर्नुहोस्, 2047 सालको संविधानमा त्यहाँ 3-4वटा कुरा चाहिँ अपरिवर्तनीय भनिएको छ। एउटा, नेपाल हिन्दू अधिराज्य हुनेछ होइन, नेपालको नागरिकता वंशज आधारमा वितरण गरिन्छ, नेपालका राजा संवैधानिक राजा हुने रहन्छन्, नेपालको स्रोत साधनमा संसदमा 2/3ले प्रस्ताव गरेको हुनुपर्छ। त्यसकारण पश्चिमाहरूलाई क्रिस्चियनहरूलाई नेपालमा हिन्दुत्व फाल्नु थियो र भारतीयहरूलाई नेपालमा राज संस्था फाल्नु थियो। यी दुवै शक्तिको लगानीमा माओवादीले काम गरेको हो र त्यसमा पछिल्लो क्रममा फेरि एमाले र काङ्ग्रेस पनि मिसिएर 62-63 जनआन्दोलन भएर त्यसपछि त्यहाँ पृथ्वीनारायण शाह र राजाहरूमाथि आक्रामक रूपमा उनीहरू अगाडि आएका हुन्। तर राजाहरूको त्यस्तो भूमिका यदि हुन्थ्यो भने पृथ्वीनारायण शाहले तत्कालै बनाएको थियो के थियो नि, हेर है भाइ ब्रदरलाई, तम्रा छेउ म केही सुनाउनन्, तम्राले हाम्रा सन्तानलाई सुनाउनेछन् र हाम्रा सन्तानले तम्रा सन्तानलाई सुनाउनेछन् र राज्य थामेर खान्छ भनेपछि हेर सधैँ मेरो सन्तानले मात्रै यो राज्य थामेर खान सक्दैन। मेरो सन्तानमा खोट केही आयो भने तिमीहरूको सन्तानले खबरदारी गर्नुपर्छ र खबरदारी गर्दाखेरि तिम्रो सन्तानले पनि राम्रो गरेन भने मेरो सन्तानले खबरदारी गरेर राज्य थामेर खानुपर्छ भनेर भनेको छ। भनेपछि राजाहरू प्रतिपक्ष पनि बस्न तयार थिए। त्यस्तै क्रममा हामीले हेर्यौँ भने भीमसेन थापाको पालामा अथवा राणा कालमा राजा एउटा खोपीको राजाको रूपमा रहे र पछिल्लो क्रममा संवैधानिक राजाको रूपमा चाहिँ राजा वीरेन्द्रले स्वीकारेर चाहिँ बस्या हो र भाइ ब्रदरको रूपमा पछिल्लो क्रममा कसलाई भाइ ब्रदर भने त यिनै दलका नेतालाई भाइ ब्रदर भने। तर राजाहरू त के थिए, उदार थिए, जनता प्रेमी थिए, उदार थिए, राष्ट्रप्रेमी थिए। तर तपाईँले भने जस्तै कम्युनिस्टहरू राज संस्था पुरै जरैदेखि तलैदेखि फाल्नुपर्छ, यिनीहरूको परम्परै मास्नुपर्छ भन्ने त्यो स्कुलिङबाट आएका हुन् भने त हामीले कम्युनिस्टहरूले राजाका अघिल्तिर शपथ खाएको, राजाका अघिल्तिर दाम चढाएर जिम्मेवारी वहन गरेको अथवा राजाका अघिल्तिर गएर दरखास्त हालेर महत्त्वपूर्ण पदमा पुगेको त्यो पृष्ठभूमि त हामीसँग फेरि छ नि त। र पटक पटक स्वयं पुष्पकमल दाहाल प्रचण्डले नेपालको कम्युनिस्ट आन्दोलनप्रति अथवा हामीले चलाएको युद्धप्रति वीरेन्द्र शाह एकदमै सकारात्मक हुनुहुन्थ्यो, राष्ट्रवादी हुनुहुन्थ्यो, त्यो ढङ्गबाट अभिव्यक्ति दिइराखेका छन् भन्दा कम्युनिस्ट चरित्रको मात्रै कुरा गर्ने हो भने त्यहाँनिर फेरि द्वैत टिप्पणी गर्न सकिन्छ। यो त पूर्ण अवसरवाद हो। उनीहरूलाई जे देखेको त त्यही हो, फेरि उनीहरूलाई जे अनुकूल पर्छ त्यही भन्छ। अब अहिले तपाईँ कसैलाई ल्याउनु भयो, कम्युनिस्टका नेतालाई ल्याउनुहोस् यहाँ होइन, सायद 26 गते राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा पृथ्वीनारायण शाह विषयमा चाहिँ विचार गोष्ठी छ, त्यहाँ प्रधानमन्त्री स्वयंले चाहिँ बोल्ने चाहिँ कुरा छ क्या, तर कोही पनि नकार्दैनन्। तपाईँ पुष्पकमल दाहाललाई सोध्नुहोस् अथवा बाबुराम भट्टराईले सोध्नुहोस्, कोही पनि नकार्दैन ती पृथ्वीनारायण शाहको योगदान त्यति बेला युगको माग थियो भन्न उनीहरू तयार छन्। तर बाहिर जनमानसमा उनीहरू अर्कै कुरा छन्। त्यही कारण यो उनीहरूको जुन द्वैत चरित्र छ यो दुर्भाग्यपूर्ण छ, यसले देशलाई अस्थिरतातिर उन्मुख गराउँदैछ। अब यो अहिलेको पुस्ताले नबुझेको होला र, अब जनमानस राजनीतिक पार्टीलाई बुझेन, राजनीतिक नेतृत्वलाई बुझेन कि अहिलेको पुस्ताले पृथ्वीनारायण शाहलाई बुझेन भन्ने व्यवस्था भयो नि, सुरु भयो नि त फेरि। अब अहिले वास्तवमा 62-63 पछि पृथ्वीनारायण शाहको विषयमा जति बहस भएको छ त्योभन्दा अगाडि भएको थिएन। त्यसो गर्दा म चाहिँ यसमा सकारात्मक रूपमा के हेर्छु भने नेपाली जनताहरूले पृथ्वीनारायण शाहको विषयमा बहस चलाउनुपर्छ। त्रिभुवन विश्वविद्यालयमा पृथ्वीनारायण शाह विषय र विचारको विषयमा अध्यापन हुनुपर्छ। त्यहाँ ठुल्ठुलो चाहिँ अध्ययन हुनुपर्छ र धेरै स्कुलहरूमा पृथ्वीनारायण शाहको विचारको विषयमा अध्ययन गराइनुपर्छ। त्यो बहस चलाइनुपर्छ भन्छु म। अन्त त्यो नेपालको इतिहासका सन्दर्भमा हामीले पढिराखेको इतिहास त पर्याप्त छैन र हामी पढिराखेका त छौँ नि, फेरि विद्यालय तहदेखि उच्च माध्यमिक शिक्षासम्म हामीले नकारात्मक इतिहास धेरै पढिरहेछौँ। जस्तो हामीले एक समय भीमसेन थापालाई गाली गरिरह्यौँ, जो शासनमा छ त्यसलाई गाली गऱ्यौँ, जङ्गबहादुर राणालाई हामीले गाली गरिराख्यौँ, चन्द्रशमशेरलाई हामीले गाली गरिराख्यौँ, पृथ्वीनारायण शाहलाई हामीले चाहिँ शराबी राख्यौँ, राजा महेन्द्रलाई हामी सराप्छौँ जस्तो राष्ट्रभक्ति काम गर्छ, राजा वीरेन्द्रलाई हामी अपमान गर्छौँ। अब राजा ज्ञानेन्द्रले पनि अन्तिम समयमा तपाईँको पत्रकार सम्मेलन गरेर
राजगद्दी त्यागेको छ। इतिहासमा यस्तो कहीँ छ? माओवादीले चाहिँ 20,000 मान्छे मार्न हुने, सत्ता परिवर्तनलाई 2-2.5 लाख मान्छे चाहिँ विस्थापित गर्न हुने, राजा ज्ञानेन्द्रले पनि आफ्नो शक्ति परिचालन गरेर के हुन्थ्यो त? 20-50 हजार मान्छेलाई को चाहिँ आहुति दिएको भए के हुन्थ्यो त? तर उनीहरूले कहिले पनि उनीहरू जहिले पनि जनतासँग झुक्न चाहे, तर जनतालाई मार्न चाहेनन्। त्यही त्यो चाहिँ राज संस्थाको एउटा गुण हो, नेपाली राज संस्थाको गुण हो। तर ज्ञानेन्द्रका लागि त्यो बाध्यता थियो? बाध्यता केही थिएन त्यस्तो। बाध्यता जनताको बल थियो राजनीतिक पार्टीसँग? त्यो एउटा के थियो भने विदेशी दबाब थियो। यो राज संस्था नेपाली जनताले फालेकै होइन। राजा वीरेन्द्रको वंशनाश गर्ने पनि यो पनि बाहिरबाट भएको हो। राजा ज्ञानेन्द्रको पच्युत गर्ने पनि बाहिरबाट भएको हो, यो नेपाली जनताबाट भएकै होइन। त्यो पृथ्वीनारायण शाहको पालादेखि चलिआएको विशेष गरी नेपाल तत्कालीन नेपाल राज्यमा इसाईकरणको एउटा प्रक्रिया चलिराखेको थियो। पृथ्वीनारायण शाहले त्यति बेला निषेध गरे पनि भनिन्छ इतिहासमा, कता कता लेखिएको। सोझो लेख्यो कि बाङ्गो लेख्यो? अब निषेध गरेको अब त्यसकै निरन्तरता अहिले पछिल्लो समयमा आएर राजदरबार हत्याकाण्ड पनि राज संस्था पनि त्यहीँ लगेर जोडियो पनि भनिन्छ। तपाईँहरूको अध्ययनले अथवा दस्तावेजले चाहिँ के भन्छ यो सन्दर्भमा? तपाईँको बुझाइ एकदम ठिक छ। पृथ्वीनारायण शाहले इसाईकरण रोकेको हो, पृथ्वीनारायण शाहले अङ्ग्रेजहरूलाई नेपालभित्र पस्नलाई रोकेको हो। त्यसको साटो अहिले आएर इसाईहरूले फेरे नेपालमा दल मार्फत, राजनीतिक दल मार्फत। त्यसमा नेकपा माओवादी पनि संलग्न छ, तत्कालीन नेकपा एमाले पनि संलग्न छ, र त्यसमा काङ्ग्रेस पनि संलग्न छ, र अरू सानसाना दलहरू पनि संलग्न छन्। अब पृथ्वीनारायण शाहको यो जन्म जयन्ती मनाइँदै गर्दाखेरि समग्रमा हामी अहिलेको परिवर्तनकोतिर गएर जोड्यौँ है, परिवर्तनमा आएका उपलब्धिमा गएर जोड्यौँ। अब यो परिवर्तन पछि हामीले ल्याएका उपलब्धिहरूको स्थायित्वको विषयमा पनि यसै गरी बहस भइराखेको छ, बहस सुरु भएको छ। तपाईँ चाहिँ के देख्नुहुन्छ? विशेष गरी भरत बस्नेतले बोल्यो राजावादी रहेछ भन्ने आक्षेप त तपाईँमाथि लाग्छ नै। तपाईँले जे बोले पनि, सही बोले पनि गलत बोले पनि तपाईँले राजाको भाषा बोले, दरबारको हन्डी खाएको रहेछ भन्ने खालको आक्षेप तपाईँलाई लाग्छ नै। तपाईँ के देखिराख्नु भएको छ अहिले आएका यी तमाम परिवर्तनका कुरा? राज संस्थामाथि भएको अथवा पूर्व अथवा वर्तमान राजाहरूमाथि त्यति बेलाका कालखण्डमा भएका प्रहारका कुरा, नेपालको परम्परा धर्म संस्कृति संरक्षणका सन्दर्भमा हामीमा आएको विचलनका सन्दर्भ, यसलाई अहिलेको कालखण्डमा उभिएर हेर्दा तपाईँले भाग्य र भविष्य के मुलुकको भाग्य र भविष्यमा सरोकार राख्ने विषय भयो नि, के देख्नुहुन्छ? अब पहिलो कुरा त तपाईँको हेर्नुहोस् है, हामीले हेर्नुपर्ने कुरा के भने यो परिवर्तनले के ल्यायो त? जनतालाई के दियो त? त्यो हेर्नुपर्ने कुरा। गणतन्त्र दियो, अब संघीयता दियो, 3-4 कुरा दियो होइन। तपाईँको गणतन्त्र दियो, म बोल्न पाएको छु, मैले धर्मनिरपेक्षता दियो। अब गणतन्त्र त पृथ्वीनारायण शाह हुँदाखेरि के थियो भने किपर प्रथाहरू कायम गरिएको थियो। गणतन्त्रात्मक सत्ता त त्यति बेला पनि थियो। अब राजा वीरेन्द्रपछि अथवा राजा वीरेन्द्रले प्रादेशिक संरचनाहरू जस्तो विकास क्षेत्रहरू 5 विकास क्षेत्र चाहिँ गरेर विकासको चाहिँ अवधारणा सुरु गरेको थियो। अब जहाँसम्म कुरा आउँछ, पहिलो कुरा त संविधान सभा दलहरूको चाहिँ लामो समयको माग हो भने 2007 सालदेखिको माग हो। के अरे राजा त्रिभुवनले यो चाहिँ संविधान सभा गराउ गरेको हो भने, अब संविधान सभा गराउने क्रममा ठुलो सङ्ख्यामा भारतीयहरूलाई यिनीहरूले नागरिकता दिए। अब त्यो नागरिकता दिने क्रममा यसले भोलि के छ त? नेपालीहरूलाई अल्पमतमा पार्छ, उनीहरूको सङ्ख्या बढ्छ, दक्षिणमा उनीहरूकै ठुलो राष्ट्र छ भनेपछि हामी त विलय हुन्छौँ। अब हामी ठिक छ, नेपाली जनतालाई एउटा ठुलो राष्ट्रसँग विलय भएर वैभव हुन्छ भने त त्यो ठिकै कुरा, तर स्वतन्त्र स्वाभिमान नेपाली हुने हो भने त त्यो कुरा त खराब थियो। त्यस्तै अब सङ्घीयता नेपालीको चाहनै थिएन। अब सङ्घीयतामा जुन अहिले उल्झन छ र विशेष गरेर तल्लो क्षेत्रमा तराईमा यो हामीलाई ठुलो चाहिँ भोलि घात हुनसक्छ। अब यो अहिलेको देखिएको परिवर्तनका चुनौती भयो, जोखिमहरू भयो, एकदम जोखिम छ। अब तपाईँको बिचबिचमा अब धार्मिक युद्ध पनि हुनसक्छ, किनभने अब क्रिस्चियनहरूको चाहिँ फैलावट बढ्दै गएपछि उनीहरूले समाजमा उनीहरूको गतिविधि बढाउँदै जान्छन् र त्यहाँ हिन्दूहरूको चाहिँ प्रभाव कमजोर हुँदै जान्छ। र अब विशेष गरेर एका घरमा भएका परिवारहरू अब चाहिँ कोही चाहिँ क्रिस्चियन भएर बसेका छन्, कोही बुद्धिस्ट भएका छन्, कोही हिन्दू भएका छन्, त्यसपछि ती घरभित्रै झरिरहेको हुन्छ। त यसले के देखाउँछ भन्दाखेरि
गृहयुद्धको सङ्केत देखाउँछ। त्यही कारण राम्रो भविष्य चाहिँ छैन नेपालको। यो सब यो दूरदृष्टि विचार त्यति बेला पृथ्वीनारायण शाहमा थियो कि थिएन? थियो। पृथ्वीनारायण शाह अब दिव्य उपदेश भाइ केहीबाट हामी बिट मारौँ। अनि पृथ्वीनारायण शाहले त्यति बेला भनेको थिए कि फिरङ्गीहरूलाई तिमीले देशभित्र नहुल्नु, एउटा कुरा त्यो थियो। फिरङ्गी भनेको त्यति बेलाको उपनिवेशवादसँग जोडिएका पात्रहरू भए। अब पछिल्लो क्रममा त्यो को भएर आयो भन्दाखेरि भारतीय दक्षिणबाट आएको थियो होइन, त्यो पनि त अब नयाँ फिरङ्गी भयो नि त। त्यही कारण त्यो दूरदृष्टि त्यो थियो। अनि अर्को कुरा भूगोल नबाँड्नु भएको थियो। अहिले यिनीहरूले भूगोल पनि बाँडिरहेछन् होइन, भूगोल पनि बाँडिएको अवस्था छ। त्यस कारण अब हुनुपर्ने के छ, अब जस्तो आयातमूलक चाहिँ देशमा छ, निर्यात छैन। अब अहिले मुलुक चाहिँ तपाईँको रेमिटेन्स धानिएको छ, आफ्नो उत्पादन केही पनि छैन भनेपछि यो देश कसरी आर्थिक रूपमा पनि अगाडि बढ्छ त? विदेशीहरूको सहयोगले मात्रै देश अगाडि बढ्न सक्छ? त्यही कारण स्वदेशी उत्पादन छैन। त्यहाँदेखि यी सबै कुराहरू त पहिल्यै भनिएको थियो नि त। एउटा दिव्य उपदेशबाट बिट मारौँ। हजुर, जुन अहिले पनि हामीले उत्तिकै मनन गर्नु परोस्। पृथ्वीनारायण शाहको जस्तो त्यहाँ भन्ने थियो घुस दिन्या र घुस लिन्या भन्या देशका शत्रु हुन्, यिन दुईको त धनजीव गरी लिया पनि पाप छैन। आज नेपाल भ्रष्टाचारमा बाट आक्रान्त छ भनेपछि त्यो कुरा त्यति बेला जुन भनिएको थियो त्यो आज विश्वभरि लागू भएको छ नि। त्यो इन्टरनेसनल ट्रान्सपरेन्सी भनेको त्यही होइन। त्यो विश्वले अनुसरण गरेको कुरा होइन पृथ्वीनारायण शाहको विचारलाई, त हामीले किन अनुसरण नगर्ने भन्छु म। हामी चाहिँ बहकाममा लाग्यौँ। त्यस्तै अब सबै जातको साझा फुलबारी भनेको छ भनेपछि हामीले यो फुलबारीलाई किन मास्न खोजेको? मास्न कहाँ खोज्यौँ? हामीले समावेशी चरित्रको राज्य खोजिराख्यौँ। खोइ कहाँ छ त्यो? अब विभिन्न जात जातिहरू त समावेशी भएन भनेर चाहिँ आन्दोलन गरिरहेछन्। जस्तो तपाईँको समावेशी भएन भनेर भनिरहेछन्, त्यो राज्यमा समावेशी कहाँ देखिन्छ र? तपाईँ निजामतीमा हेर्नुहोस्, प्रशासनमा हेर्नुहोस् होइन, त्यहाँ समावेशी कहाँ देखिन्छ? छैन, एक थरी मात्रै मान्छे छन् हो। अब उनीहरूले त्यसमा चाहिँ प्रहार गर्न खोजिरहेछन् भनेपछि समावेशी त कहीँ छैन नि। अहिले देखेको चाहिँ हरेक ठाउँमा समावेशी त कहाँ छ? भनेपछि पृथ्वीनारायण शाहले 297 वर्ष अगाडि जे परिकल्पना गरेको समाज हो, राज्य हो, त्यो बिन्दुमा पनि हामी अझै पुग्न सकेका छैनौँ। त्यो बिन्दुमा हामी पुगेको भए त हामीले त विश्व हाँक्ने राज्य सञ्चालन गर्ने सन्दर्भमा चाहिँ, तर राज्यका जोखिमका सन्दर्भमा चाहिँ हामी त्यो बिन्दुको वरिपरि घुमिराखेका छौँ। त्यो बिन्दुमा हामी पुगेका छैनौँ, त्यो बिन्दुको वरिपरि पनि छैनौँ। यदि हामीले पृथ्वीनारायण शाहको विचारलाई हामीले लागू गरेको भए हामी विश्वमै एउटा नमुनाको राष्ट्र हुन्थ्यौँ। र पृथ्वीनारायण शाह भनेको कस्तो व्यक्ति हो भने नेपालमा गौतम बुद्ध पछिको गौतम बुद्धले त राजकाज छोडेर जानुभयो। पृथ्वीनारायण शाहले राज्य पुनः एकीकरण गरेर राज्य व्यवस्था थामी खाने विचारसम्म दिएको छ। त्यो त कुनै पनि संसारका नेताले त्यो गरेछन्, राज्य एकीकरण त गरेछन्, तर थामी खाने नीति दिएका छैनन्। त्यही कारण त्योभन्दा कारजाई नीति कहाँ हुन्छ? विचलित भयौँ हामी। विचलित भयौँ। हुन्छ, समय र सम्वादको लागि धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, एसटिभी च्याटको आजको समय सकियो। आज हामीले 297औं पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको पूर्व सन्ध्या पृथ्वीनारायण शाहलाई समग्रमा नेपाल राष्ट्र एकीकरण गरेको इतिहास स्मरण गर्दै गर्दा नेपाल राज्यको अर्थतन्त्र, नेपालको सामाजिक चरित्रलाई एकत्रित बनाएको सन्दर्भ स्मरण गर्दै गर्दा अहिलेको पुस्ताले पृथ्वीनारायण शाहको त्यो योगदानलाई किन उपेक्षा गरिराखेको छ, किन सम्मान गर्न सकिराखेको छैन, समग्रतामा तत्कालीन परिस्थितिमा, तत्कालीन परिवेशमा पृथ्वीनारायण शाहले जे गरेका थिए नेपाल राज्यलाई एकत्रित गर्ने सन्दर्भमा र नेपालको सांस्कृतिक, धार्मिक, आर्थिक, सामाजिक एकतालाई कायम गर्ने सन्दर्भमा पृथ्वीनारायण शाहले पुर्याएको त्यो योगदानलाई अहिलेको पुस्ताले किन सम्मान गर्न सकिराखेको छैन, समस्याहरू कहाँ कहाँ थिए र त्यो पृथ्वीनारायण शाहको विचारलाई लिएर हामी अगाडि बढ्ने हो भने समग्र मुलुक कहाँ पुग्न सक्छ? यिनै पृथ्वी जयन्तीका सन्दर्भमा यिनै विचारमा जोडिएर संवाद गरौँ। हामीसँग पृथ्वीनारायण शाहका विचार अभियन्ता भरत बस्नेत हुनुहुन्थ्यो। समय अनि संवादका लागि भरत बस्नेतलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।